मेरो एमसीसी प्रति धारणा के हो भने यसलाई लिङ्गलिङ नगरौँ, करेक्सन गर्ने बुदाहरू कहाँ हुन् त्यहाँ गरौँ। म पराजुलाई यो चाहिँ कार्यक्रम मार्फत के अपिल गर्न चाहन्छु, मलाई लाग्छ तपाईले देश विपरीत खालका गतिविधि गर्नुहुन्न, किनभने तपाईँ लामो सङ्घर्षमा नेपाली कांग्रेसको एउटा छुट्टै इतिहास छ। 2003 सालदेखि स्थापना भएको पार्टी मुलुकका लागि, लोकतन्त्रका लागि, गरिबका लागि, उत्पीडनमा परेका समुदायहरूका लागि त्यो पार्टीले हिजोदेखि खेल्दै आएको भूमिकालाई पनि हामीले बिर्सन्नुहुन्न। त्यो भएको कारणले एमसीसी पास भयो भने देशै सकिन्छ। यहाँ बम हुन्छ, यहाँ एटम बम आउँछन्, यहाँ चाहिँ सिरिया हुन्छ, पाकिस्तान हुन्छ, नागरिक चाहिँ बस्न पाउँदैन भन्ने खालको जुन खालको मनोविज्ञान छ केही विज्ञहरूको, त्यो सरासर चाहिँ चितकार मात्र हो। त्यो चाहिँ उहाँको एउटा एकदम व्यक्तिगत विचार है, आफू चाहिँ सत्ताबाट केही नपाउने त्यो खालको चाहिँ गाली मात्र गर्ने त्यो खालको पेसा भएको व्यक्तिले प्रचण्डजीले के भन्नुभयो भने हिजो चाहिँ नेकपाको त्यो सडक आन्दोलन हुँदाखेरि एमसीसीको विरोध गर्नुहुन्न, एमसीसी पास गर्नुपर्छ भनेर भन्नुभयो। आज मिडियामा के देखिन्छ, एमसीसी पास गर्नुहुन्न भनेर उहाँको एक खालको चाहिँ त्यो अफवाह, एक खालको मेसेज आएको छ। त्यो के भने उहाँलाई चुनाव जित्ने डर छ। वास्तविक के हो एमसीसी, त्यो जनतालाई बुझाउनु पर्यो नि त, कार्यकर्तालाई बुझाउनु पर्यो, मिडियाकर्मी साथीहरूलाई बुझाउनु पर्यो होइन। उहाँले चाहिँ किन हस्ताक्षर गरेको त? यदि एमसीसी गलत थियो भने 2074 साल भाद्र 4 गते किन सिग्नेचर गर्यो? त्यो त बुझिया छ नि त। यहाँ के छ भने भरमा छैन क्या, यसलाई पोलिटिकल इस्युज राजनीतिकरण गरियो क्या। अब यसलाई राजनीतिकरण नगरौँ, देशको हितमा, लोकतन्त्रको हितमा, विकासको हितमा, परिवर्तनको हिसाबमा, पक्षमा, आर्थिक वृद्धि गरेको पक्षमा र रोजगारको पक्षमा र नेपाली नागरिक स्वाभिमान नागरिक पक्षमा छ भने म पराजुलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु, पास गर्नु, संसदमा लिनु। एमसीसी को आरम्भ भयो त्यतिखेर गभर्नमेन्टले ठिक ढङ्गले चाहिँ जनतालाई बुझाउन सक्नु पर्थ्यो, त्यहाँ गभर्नमेन्ट चुकेको छ। म त्यही भन्न चाहन्छु, म कुनै पार्टीको चाहिँ पोलिटिकल डाइनामिक लिडर भएर यो क्रममा आएको होइन। म एउटा यो देशको विद्यार्थी हो, युवा हो, श्रमजीवी सर्वहारा वर्गको छोरा हो। अब एमसीसीलाई लिएर अनावश्यक द्वन्द्व नबनाऊ के मैले भन्न खोजेको थियो। कोही साथीहरूलाई होला सस्तो लोकप्रियताको नाउँमा होइन यो देशलाई चाहिँ अस्थिर चाहने, प्रगति देख्न नचाहने युवा साथीहरू केही लागिराख्नु भएको छ। त्यस्ता युवालाई म के भन्न चाहन्छु, पढेर खानुहोस्, पढाउनुहोस्, इन्डिपेन्डेन्ट बन्नुहोस् होइन। बेरोजगारीहरूको एउटा समूह निर्माण गरेर देशलाई चाहिँ सिरिया बनाउने अभियानमा हामी नलागौँ, किनभने राष्ट्रियताप्रति वफादार ओलीको पनि त्यत्तिकै जिम्मेवारी छ, त्यत्तिकै सङ्घर्ष छ, देउवाको पनि त्यत्तिकै सङ्घर्ष छ। तपाईँको प्रचण्ड मानवले भावना लगाएका व्यक्तित्वहरूको यो मुलुकको लागि ठुलो योगदान। राइट कुरा के हो त्यो जनतामा पुर्याउनु पर्छ। अनावश्यक भरम सिर्जना गरेर मुलुकलाई अस्थिरतातिर लिने, भुमरीको द्वन्द्वमा फसाउने, अमेरिकासँगको सम्बन्ध तिक्तता बनाउने, तपाईँको डिप्लोमेसी पोलिसिजहरूलाई कमजोर पार्ने, नेपाल राष्ट्रको फरेन पोलिसी जुन हाम्रो स्वाभिमान छ त्यो स्वाभिमान पोलिसीलाई चाहिँ अनावश्यक रूपमा अमेरिकालाई हामीले चाहिँ चिडायौँ भने यहाँ जे पनि हुनसक्छ क्या। मैले भन्न खोजेको के हो भने हामी यस्तो राष्ट्र हो कि हामीले कसैको नजिक न कसैको टाढा। म पराजुलाई अपिल गर्न चाहन्छु, हामी पञ्चशीलका सिद्धान्त मान्ने राष्ट्र हो। यो राष्ट्रको नागरिक भएको नाताले, पोलिटिकल लिडर भएको नाताले हामीले चाहिँ सबै राष्ट्रसँग चाहिँ राम्रो सम्बन्ध बनाउनु पर्छ। ठुलो चिन्तन त शेरबहादुर देउवाजीलाई पनि होला नि होइन। उहाँसँग किनभने कानुनी चाहिँ विज्ञहरू छन्, कानुनी चाहिँ तपाईँको बडा बौद्धिक डाइनामिजम म्यानरिजम भएका व्यक्तिहरूको टिम छ। त्यो टिमले गरेको सम्झौता होइन मलाई लाग्छ राष्ट्रघाती छैन जस्तो लाग्छ। यदि राष्ट्रघाती हो, सडक छापहरूले ओरिजिनल ड्राफ्ट एमसीसी को त्यसलाई एमसीए भन्नुहुन्छ अथवा एमसीसी भन्नुहुन्छ, यसलाई अथवा इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा जे तपाईँको परिभाषा अनुसार अन्डरस्ट्यान्ड अनुसार पछिल्लो समयका यी सामाजिक अभियन्ता, काम नलाग्ने फर्सीहरू भन्दा त विज्ञहरू
त पोलिटिकल लिडरहरू होला नि। मेरो मान्यता थियो यसलाई अनावश्यक राजनीतिकरण नगरौँ। यस कार्यक्रममा आउनुभएका मिडियाकर्मी साथीहरूमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आजको यस कार्यक्रममा बोल्दै गर्दा म एउटा यो देशको सचेत नागरिक, एउटा युवा, एउटा स्वतन्त्र नागरिक भएको हिसाबले आजको दिनमा जुन एउटा एमसीसीको विषयमा लिएर अनावश्यक टिका टिप्पणी गर्ने, मुलुकलाई अस्थिरतातिर लिने जुन खालको प्रयत्न भएको छ, जुन खालको चाहिँ एउटा गतिविधि भइरहेको छ, क्रियाकलाप भइरहेको छ, त्यो ठिक छैन भन्ने कुराहरूमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो विचार के हो भने एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा अमेरिकी सहयोग नियोग भन्छ यसलाई, यो सहयोगलाई यदि देशको हितमा हुन्छ, नागरिकको हितमा हुन्छ, तपाईँ हाम्रो हितमा हुन्छ भने यसलाई चाहिँ पास गर्नुपर्छ भन्ने मेरो धारणा। मलाई लाग्छ अहिलेका लिडरसिप नेतृत्व जसले सरकारको नेतृत्व गरिराख्नु भएको छ शेरबहादुर देउवाज्यूले, उहाँले एमसीसीको विषयमा नबुझिकन त्यतिकै हस्ताक्षर नगरेको होला। किनभने उहाँ एउटा यो देशको प्रधानमन्त्री हैन, पञ्चायत विरुद्ध राष्ट्रको अग्रगामी परिवर्तनको लागि, रूपान्तरणको लागि लडेको नेताले राष्ट्रलाई बेच्छ, एमसीसी पास भयो भने अमेरिकी सेना नेपालमा आउँछ ध्वस्त पार्छ भन्ने जुन खालको पछिल्लो समयका बजारका विज्ञहरू, सडकका विज्ञहरूले एउटा आलोचना गर्ने ठाउँ पाएका छन् र सस्तो लोकप्रियता कमाउने नाउँमा लिडरसिपहरूलाई बदनाम गर्ने, राजनीतिज्ञहरूलाई खुइलाउने, खिसीटुरी गर्ने, जथाभावी जे मन लाग्यो त्यो गाली गर्ने, यस्ता तत्त्वहरू विरुद्ध तपाईँ जस्ता देशभक्त मिडियाकर्मी साथीहरू पनि सजग र सचेत हुनुपर्छ। किनभने नेपालमा एमसीसीको विरोध गर्ने 3 खालको चाहिँ चरित्रको मान्छेहरू मैले भेटाएँ। नम्बर 1 पोलिटिकल पार्टीहरूको, त्यसका लिडरहरूको, त्यसका पोलिटिसियनहरूको मैले क्यारेक्टर मैले के थाहा भयो भने सरकारमा जाँदा एमसीसी ठिक हुने र सत्ताभन्दा बाहिर आइसकेपछि त्यो एमसीसी राष्ट्रघाती हुने। यो विषयमा हामी गम्भीर हुन जरुरी छ। म के भन्न चाहन्छु भने जति यो मुलुकलाई यहाँका नागरिकको चाहिँ राष्ट्रभक्ति चिन्तन छ, त्यहाँभन्दा ठुलो चिन्तन त शेरबहादुर देउवाज्यूलाई पनि होला नि हैन। उहाँसँग किनभने कानुनी चाहिँ विज्ञहरू छन्, कानुनी चाहिँ तपाईको बडा बौद्धिक डाइनामिजम म्यानरिजम भएका व्यक्तिहरूको टिम छ। त्यो टिमले गरेको सम्झौता हैन मलाई लाग्छ राष्ट्रघाती छैन जस्तो लाग्छ। यदि राष्ट्रघाती हो, सडक छापहरूले ओरिजिनल ड्राफ्ट एमसीसी को त्यसलाई एमसीए भन्नुहुन्छ अथवा एमसीसी भन्नुहुन्छ, यसलाई अथवा इन्डो पेसिफिक स्ट्राटेजीको रूपमा जे तपाईको परिभाषा अनुसार अन्डरस्ट्यान्ड अनुसार पछिल्लो समयका यी सामाजिक अभियन्ता, काम नलाग्ने फर्सीहरू भन्दा त विज्ञहरू त पोलिटिकल लिडरहरू होला नि। मेरो मान्यता थियो यसलाई अनावश्यक राजनीतिकरण नगरौँ हैन। यदि उहाँहरूले भने जस्तै सामाजिक अभियन्ता लगायतका प्रतिपक्षी दलका नेता साथीहरूले भने जस्तै यदि यो राष्ट्रघाती सम्झौता छ भने म प्रधानमन्त्रीज्यूलाई यो मञ्चबाट यो कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु, साँच्चै राष्ट्रघाती छैन भने खारेज गर्दा हुन्छ, यसलाई लिङ्गरी गरिराख्नु पर्दैन भन्ने मेरो मूल्य मान्यता हो। किनभने म एउटा आफ्नो स्टडीमा अध्ययनमा बिजी युवा हो। मैले पछिल्लो समयमा साइन्स सञ्जालमा आफ्नो अभिव्यक्ति दिन टाइम पनि पाएको थिएन। आज बाध्यात्मक कम्पल्सन भएको कारणले गर्दा म तपाईहरुको माझमा आएको छु। म तपाईलाई भन्न चाहन्छु कि हामी जस्तो युवाहरूले राइट कुरा के हो त्यो जनतामा पुर्याउनु पर्छ। अनावश्यक भरम सिर्जना गरेर मुलुकलाई अस्थिरतातिर लिने, भूमरीको द्वन्द्वमा फसाउने, अमेरिकासँगको सम्बन्ध तिक्तता बनाउने, तपाईको डिप्लोमेसी पोलिसिजहरूलाई कमजोर पार्ने, नेपाल राष्ट्रको फरेन पोलिसी जुन हाम्रो स्वाभिमान छ त्यो स्वाभिमान पोलिसीलाई चाहिँ अनावश्यक रूपमा अमेरिकालाई हामीले चाहिँ चिडायौं भने
यहाँ जे पनि हुनसक्छ क्या। मैले भन्न खोजेको के हो भने हामी यस्तो राष्ट्र हो कि हामीले कसैको नजिक न कसैको टाढा। म प्रधानमन्त्रीलाई अपिल गर्न चाहन्छु, हामी पञ्चशीलका सिद्धान्त मान्ने राष्ट्र हो। यो राष्ट्रको नागरिक भएको नाताले, पोलिटिकल लिडर भएको नाताले हामीले चाहिँ सबै राष्ट्रसँग चाहिँ राम्रो सम्बन्ध बनाउनुपर्छ होइन। हामीले अमेरिकासँग सहयोग लिने चाइनालाई चिडाउने होइन, भारतलाई चिडाउने होइन, हामीले समानान्तर व्यवहार गर्नुपर्छ लिडरसिपले, गभर्मेन्टले। जति बेला एमसिसीको आरम्भ भयो त्यतिखेर गभर्मेन्टले ठिक ढङ्गले चाहिँ जनतालाई बुझाउन सक्नु पर्थ्यो, त्यहाँ गभर्मेन्ट चुकेको छ। म त्यही भन्न चाहन्छु, म कुनै पार्टीको चाहिँ पोलिटिकल डाइनामिक लिडर भएर यो क्रममा आएको होइन। म एउटा यो देशको विद्यार्थी हो, युवा हो, श्रमजीवी सर्वहारा वर्गको छोरा हो। अब एमसिसीलाई लिएर अनावश्यक द्वन्द्व नबनाऊ के मैले भन्न खोजेको थियो। कोही साथीहरूलाई होला सस्तो लोकप्रियताको नाउँमा होइन यो देशलाई चाहिँ अस्थिर चाहने, प्रगति देख्न नचाहने युवा साथीहरू केही लागिराख्नु भएको छ। त्यस्ता युवालाई म के भन्न चाहन्छु, पढेर खानुहोस्, पढाउनुहोस्, इन्डिपेन्डेन्ट बन्नुहोस् होइन। बेरोजगारीहरूको एउटा समूह निर्माण गरेर देशलाई चाहिँ सिरिया बनाउने अभियानमा हामी नलागौँ। किनभने राष्ट्रियताप्रति वफादार ओलीको पनि त्यत्तिकै जिम्मेवारी छ, त्यत्तिकै सङ्घर्ष छ, देउबाको पनि त्यत्तिकै सङ्घर्ष छ। तपाईँको प्रचण्ड, मानवले भावना लगायतका व्यक्तित्वहरूको यो मुलुकको लागि ठुलो योगदान छ। किनभने उहाँहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएको नेता, पञ्चायत विरुद्ध लडेको नेता। अब यो लिडरसिपलाई चाहिँ एउटा चाहिँ अन्डर एसएलसी पनि नपढेको एउटा युवाले 2-4वटा भिड चाहिँ जम्मा गर्दैन म चाहिँ यो देशको बादशाह हो, यो देश मेरो अन्डरमा चल्छु भन्ने खालको चाहिँ दिवा सपना देखेको छ भने त्यो चितकार मात्र हो। त्यो चाहिँ नेपाली जनताको लागि र देशको लागि स्वीकार्य हुँदैन। म त्यही भन्न चाहन्छु। किनभने हामी यो देशको विकास र समृद्धिको लागि, यो देशको रूपान्तरणको लागि, परिवर्तनको लागि हिजोको दिनमा म मङ्गल थापाले जनआन्दोलनमा पनि एउटा पार्टिसिपेट गरेर एउटा मुभमेन्ट गरेको युवा हो। म आफूलाई ठुलो ठन्डै हुँदैन, म एउटा किसानको छोरा, म अहिले पनि काठमाडौँमा सङ्घर्ष गरिराखेको छु। मेरो एमसिसी प्रति धारणा के हो भने यसलाई लिङ्गरिङ नगरौँ, करेक्सन गर्ने बुँदाहरू कहाँ हुन् त्यहाँ गरौँ। म प्रधानमन्त्रीलाई यो चाहिँ कार्यक्रम मार्फत के अपिल गर्न चाहन्छु, मलाई लाग्छ तपाईँले देश विपरीत खालका गतिविधि गर्नुहुन्न। किनभने तपाईँ लामो सङ्घर्षमा नेपाली कङ्ग्रेसको एउटा छुट्टै इतिहास छ। 2003 सालदेखि स्थापना भएको पार्टी, मुलुकका लागि, लोकतन्त्रका लागि, गरिबका लागि, उत्पीडनमा परेका समुदायहरूका लागि त्यो पार्टीले हिजोदेखि खेल्दै आएको भूमिकालाई पनि हामीले बिर्सनुहुन्न। त्यो भएको कारणले एमसिसी पास भयो भने देशै सकिन्छ। यहाँ बम हुन्छ, यहाँ एटम बम आउँछन्, यहाँ चाहिँ सिरिया हुन्छ, पाकिस्तान हुन्छ, नागरिक चाहिँ बस्न पाउँदैन भन्ने खालको जुन खालको मनोविज्ञान छ केही विज्ञहरूको, त्यो सरासर चाहिँ चितकार मात्र हो। त्यो चाहिँ उहाँको एउटा एकदम व्यक्तिगत विचार है, आफू चाहिँ सत्ताबाट केही नपाउने त्यो खालको चाहिँ गाली मात्र गर्ने त्यो खालको पेसा भएको व्यक्तिले गर्ने हो। हामी के भन्न चाहन्छु भने एमसिसीलाई सच्याएर पनि जसरी पास गर्नुपर्छ, किनभने अमेरिकासँग हामीले सम्बन्ध बिगार्नुहुन्न। केही विज्ञहरूको होला हामी यहीँबाट कर उठाउँ, जनताबाट उठाउँ भन्ने होला नि त। सधैँ जनतासँग माग्ने त पैसा, अमेरिकासँग सम्बन्ध त राम्रो बनाउनु पर्यो नि। अमेरिकाले चाह्यो भने त यो नेपाललाई 2 मिनटमा किनिजान्छ उसले चाह्यो भने। अमेरिकाले त के भनेको छ भने हामी सहयोग दिन्छौँ, तिमी भौतिक पूर्वाधारमा विकास गर, रोजगारी सिर्जना गर, राष्ट्रिय प्रसारण लाइन जोड, भारतलाई विद्युत खपत गर, अर्थतन्त्र बलियो बनाऊ, तिम्रो पछाडि हामी छु भन्न खोजेको हो नि। यसलाई चाहिँ अब हाम्रा पोलिटिकल पार्टीका लिडरहरू पनि काङ्ग्रेस, माओवादी, एमालेमा जुन खालको देखिया छ, म त यथार्थ बोल्छु, म कसैको चाकरी गर्न यो कार्यक्रममा आएको होइन। हिजो ओलीजीको गभर्मेन्ट हुँदा जतिखेर यो मुलुकमा एउटा ओलिजम थियो भन्ने एउटा भरम थियो, त्यतिखेर म पनि उहाँको समर्थन हो होइन थिएँ, तर आज छैन। कुरा के हो भने उहाँ गभर्मेन्ट हुँदा 2/3 मेजोरिटीको गभर्मेन्ट पाइरहँदा पनि उहाँले एमसिसी पास हुनु कहिले भन्नुभयो। एमसिसी पास हुनै पर्छ भन्छ, किनभने अध्ययन गरे होला नि त।
यो देशप्रति उहाँको पनि चिन्ता होला। अब प्रचण्डजीले के भन्नुभयो भने हिजो चाहिँ नेकपाको त्यो सडक आन्दोलन हुँदाखेरि एमसिसीको विरोध गर्नुहुन्न, एमसिसी पास गर्नुपर्छ भनेर भन्नुभयो। आज मिडियामा के देखिन्छ, एमसिसी पास गर्नुहुन्न भनेर उहाँको एक खालको चाहिँ त्यो अफवाह, एक खालको म्यासेज आएको छ। अब त्यो के भने उहाँलाई चुनाव जित्ने डर छ। वास्तविक के हो एमसिसी, त्यो जनतालाई बुझाउनु पर्यो नि त, कार्यकर्तालाई बुझाउनु पर्यो, मिडियाकर्मी साथीहरूलाई बुझाउनु पर्यो होइन। उहाँले चाहिँ किन हस्ताक्षर गरेको त? यदि एमसिसी गलत थियो भने 2074 साल भाद्र 4 गते किन सिग्नेचर गर्नु? त्यो त बुझिएको छ नि त। यहाँ के छ भने भरमा छैन क्या, यसलाई पोलिटिकल इस्युज राजनीतिकरण गरियो क्या। अब यसलाई राजनीतिकरण नगरौँ, देशको हितमा, लोकतन्त्रको हितमा, विकासको हितमा, परिवर्तनको हिसाबमा, पक्षमा, आर्थिक वृद्धि गरेको पक्षमा र रोजगारको पक्षमा र नेपाली नागरिक सर्वसाधारण नागरिक पक्षमा छ भने म पराउनज्यूलाई यही कार्यक्रम मार्फत भन्न चाहन्छु, पास गर्नुहोस्, संसदमा लिनुहोस्। किनभने जनतालाई पनि बुझाउनुहोस् है, फेरि जनतालाई बुझाउनु जरुरी छ। अब यो कार्यक्रममा म बोल्दै गर्दा सामाजिक सञ्जालमा यो राष्ट्रघाती मङ्गल थाहा भन्नु आउन सक्छ, त्यसले मलाई कुनै पनि असर लाग्दैन। किनभने भोलि हामीले अमेरिकासँग चाहिँ सम्बन्ध बिगार्यो भने हाम्रो मुलुक कहिले पनि अगाडि बढ्न सक्दैन। अमेरिकाले गर्ने हेर्ने दृष्टिकोण एप्रोच जुन छ अहिलेसम्मको त्यो फरक हुनसक्छ। किनभने हाम्रा लागि त चाइना पनि बराबर छ, भारत पनि बराबर, रुस सबै बराबर तरिकाले अहिलेको प्रधानमन्त्री अगाडि जानुपर्छ। न कसैले काखा न पाखा, राम्रो सम्बन्ध बनाएर अन्तर्राष्ट्रिय शक्तिहरूसँग विकासको क्षेत्रमा चाहिँ लगानी लाउन आह्वान गर्ने। नेपाल एउटा शान्तिको युग हो, शान्तिको प्रतीक हो। गौतम बुद्ध जस्ता भगवान, पृथ्वीनारायण शाह जस्ता एकीकरण राजा, एकीकरण गर्दा राजा जस्ता विधानहरू जन्मेको यो देशमा यसलाई चाहिँ अनावश्यक रूपमा चाहिँ सस्तो लोकप्रियताको नाममा सत्ताको चाहिँ रोदन नगरेको चाहिँ रोनाधोना होइन, यो खालको प्रकृति छ। यसलाई चाहिँ हामीले चिर्न जरुरी छ। म त्यही भन्न चाहन्छु। म मङ्गल थापा यो कार्यक्रममा बोल्दै गर्दा मलाई केही चाहिँ हार्दिक श्रद्धाञ्जली पनि आउन सक्छ, त्यो फरक पार्ट हो। तर म के भन्न चाहन्छु भने हामीले अन्तर्राष्ट्रिय शक्तिहरूसँग राम्रो सम्बन्ध बनाएर मुलुकको चाहिँ अग्रगामी परिवर्तनको लागि होइन, विकासको लागि, न्यायको लागि, तपाईँको रोजगारको लागि, नेपाली नागरिकको सम्मान उच्च बनाउनको लागि, सगरमाथा चाहिँ टर्काउने एक खालको पहिचान बनाउनको लागि हामीले अन्तर्राष्ट्रिय शक्तिहरूसँग कूटनीतिक सम्बन्ध राम्रो बनाउनुपर्छ। म प्रधानमन्त्रीलाई, अहिलेको प्राइम मिनिस्टरलाई म त्यही भन्न चाहन्छु, एमसिसी चाहिँ केही गुनाहरू करेक्सन गर्ने हो भने यथास्थितिमा भन्न म सक्दैन। किनभने उहाँले हस्ताक्षर गर्दाखेरि जतिखेर अमेरिकी के अरे सरकारबाट अथवा विदेश मन्त्रालयबाट नेपाल सरकारसँग जतिखेर सम्झौता भयो त्यतिखेर मलाई लाग्छ उहाँले राम्रोसँग अध्ययन गरेर कानुनी विज्ञहरूसँग परामर्श लिएर एडभाइस गरेको सम्झौता पत्र हो भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो मुलुकको सुन्दर भविष्यको लागि, नेपाली जनताको सुन्दर भविष्यको लागि, तपाईँ हाम्रो सुन्दर भविष्यको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ र नेपाल देशलाई चाहिँ विकासमूलक देशतिर लैजानुपर्छ भन्ने हामीले त्यो खालको सङ्घर्ष गर्नुपर्छ। केही साथीहरू लाग्दो हो मङ्गल थापा किन चाहिँ एमसिसी पक्षमा बोलिरहेको छ, मभन्दा विज्ञ त शेरबहादुर देउवा होला नि त, मभन्दा अनुभवी त गभर्मेन्ट होला नि त। गभर्मेन्ट भन्दा विज्ञ एउटा व्यक्ति हुनसक्छ यो मुलुकको, किनभने उहाँहरूसँग संवैधानिक अङ्गहरू छन्, संवैधानिक विज्ञहरू छ होइन। त्यो पढेको होला एमसिसी, अहिलेको प्राइम मिनिस्टरले, ओलीले पढेको होला, प्रचण्डले पढेको होला, शेरबहादुर देउवाले पढेको होला। यो अहिले के हो कि यस्तो नकारात्मक टिप्पणी बनाइदियो कि एमसिसीको पक्षमा बोल्दै गर्दा हार्दिक श्रद्धाञ्जली खानुपर्ने, यो स्थिति सिर्जना नहोस्। म त्यही भन्न चाहन्छु। केही साथीहरूलाई लगाउन हामी कर उठाउँ, त्यो कहाँबाट कर उठाउँ, त्यहाँ भर्सा रोगौँ भने त्यो स्वाभाविक हो, त्यो पनि ठिकै हो। तर एकैचोटि चाहिँ त्यो चाहिँ अमेरिकासँग चाहिँ सम्बन्ध चाहिँ टुटाउनु हुन्न, यसलाई चाहिँ प्रगाढ बनाएर, धेरै राम्रो बनाएर, राम्रो सम्बन्ध बनाएर चाहिँ नेपाल सरकार अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो।
हामी लोकतन्त्रको पक्षमा छौँ, राष्ट्रिय एकताको पक्षमा छौँ, भौगोलिक अखण्डताको पक्षमा छौँ, गरिबको पक्षमा छौँ, दुखीको पक्षमा छौँ। म त्यही भन्न चाहन्छु, म एउटा स्वतन्त्र नागरिक भएको नाताले यसलाई धेरै लिङ्गरी गर्नुहुन्न, जति चाँडो कानुनी परामर्श गरेर दलहरूको बिचमा सहमति र सहकार्य गरेर सम्पूर्ण चाहिँ पार्टीका नेता कार्यकर्ताको बिचमा सहमति सहकार्य गरेर यसलाई मुलुकको चाहिँ हितको लागि चाहिँ हामी प्रयोगमा ल्याउँ र अमेरिकासँग राम्रो सम्बन्ध बनाऊ। यहाँ अमेरिकालाई हामीले चाहिँ दुश्मन कन्ट्रीको रूपमा चाहिँ त्यो खालको प्रयत्न, त्यो खालको मेल, त्यो खालको चाहिँ वातावरण हामी क्रिएट नगरौँ। म त्यही भन्न चाहन्छु, सामाजिक अभियन्ता साथीहरूलाई भन्न चाहन्छु कि यो देशमा तपाईँहरूको कुनै योगदान छैन, हाम्रा पुराहरूको योगदान छ। सडकमा आएर 2-4वटा मान्छे जम्मा गरेर देश बन्दैन। देश बनाउनलाई विचार चाहिन्छ, अध्ययन चाहिन्छ, सङ्गठन चाहिन्छ, पार्टी चाहिन्छ, आइडियोलोजी चाहिन्छ, होइन? त्यो खालको लेभल क्रिएट गर्नुहोस्। अनि हामी चाहिँ कसैले गाली गरेर, गभर्मेन्टका मान्छेहरूलाई गाली गरेर, मलाई गाली गरेर अथवा कुनै पार्टीका नेताहरूलाई गाली गरेर देश बन्दैन। देश बनाउनलाई भिजन चाहिन्छ, विचार चाहिन्छ, अध्ययन चाहिन्छ भन्दै मेरो कार्यक्रम यही समाप्त पार्न चाहन्छु। थ्याङ्क यू सो मच, तपाईँहरू आइदिनु भयो, धन्यवाद। जस्तो कि सर योभन्दा अगाडि एमसिसी पास भएका 49वटा देशमा एमसिसीसँगको रिलेसनमा राम्रो खासै सम्बन्ध देखिँदैन। नेपालमा पनि यो अब एमसिसी पास भयो भने तपाईँले भन्नुभएको छ आफै योभित्रका केही बुदाहरू सच्याएर लिनुपर्छ पनि भन्नुभएको छ र पास हुन्छ पनि भन्नुभएको छ। अलिकति पास चाहिँ गर्नुपर्छ, आन्दोलन भए पनि पास हुन्छ, करेक्सन गरेर पास गराउनुपर्छ। तपाईँ हेर्नुहोस्, एमसिसीलाई गलत ढङ्गले तपाईँ नबुझौँ क्या। एमसिसी भन्ने एउटा प्रोजेक्ट हो क्या, बुझ्नु भएन? हाम्रो अर्थतन्त्रलाई यसले बलियो पार्छ, विकासको क्षेत्रमा यसले सहयोग गर्छ। जुन चाहिँ अमेरिकी सेना आउँछ यहाँ गर्छ, उसले आफ्नो सम्पत्ति कसैले निरीक्षण गर्न पाउँदैन भन्ने त्यो भर मात्र हो। नेपाल सरकारको मातहतमा एमसिसी चल्छ। म त्यही भन्न चाहन्छु, होइन? तपाईँ कुन कुन देशको, लिबियाको आज चाहिँ एमसिसीमा लागु भएको देशमा त सहयोग त भइरहेको छ, विकास भइरहेको छ। तपाईँले 1-2 दिन 2वटा कन्ट्रीको नाम लिनु त कहाँ के भइरहेको छ। पाकिस्तानमा समस्या त्यो होइन, अफगानिस्तानको समस्या भन्नु होला, त्यहाँको आन्तरिक समस्या, आन्तरिक द्वन्द्वको कारण कोही भारतवादी छ नि। मैले के भने समानान्तर चाहिँ व्यवहार चाहिँ नेपाल सरकारले गर्नुपर्छ। कोही अमेरिकीवादी, कोही कसैको एजेन्ट भयो भने फेरि मुलुक सकिन्छ। यही तरिकाले हो। त्यही कारणले मेरो के भनेको छ भने तपाईँको अनुसार हामीले समानान्तर व्यवहार गर्नुपर्छ अन्तर्राष्ट्रिय शक्तिहरूसँग। कसैले काखा, कसैले पाखा नगरिकन सहयोग पनि लिने, सहयोग पनि माग्ने, विकास गर्ने, समृद्धि बनाउने देश, समृद्ध नेपाल बनाउने, सुखी नेपाली, समृद्ध नेपालका नाराहरू कुरा होइन। जनताको चाहिँ हर घरमा चाहिँ समृद्ध नेपालको नारा जाओस्। म त्यही भन्न चाहन्छु। समृद्ध नेपालको लागि एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? होइन, समृद्ध नेपालको लागि भने होइन मैले, तपाईँ गलत होइन। विकासको लागि, भौतिक पूर्वाधारको लागि तपाईँको पर्सनल लाइन जोड्यो भने त भारतमा देखि लिएर तपाईँको त्यो अन्तर्राष्ट्रिय एउटा पर्सनल लाइन बन्न सक्छ। त्यहाँबाट हामीले पैसा आयात गर्न सक्छौँ। पर्सनल लाइनको कुरा गर्नुभयो, पर्सनल लाइन जसरी एमसिसीले काम गर्छ नेपालमा, त्योसँग त सबै रिलेटेड केस तपाईँ भरमा हुन्छ होइन। नेपालले आफैले गर्छ, नेपाल सरकारको मार्फत एमसिसी चल्छ। अब त्यो खालको तपाईँमा पनि भरम छ कि एमसिसी आयो भने के पाउने भयो, हामी सकिने हो, त्यो सिद्धान्त गलत हो। यो मुलुकको रक्षाको लागि नेताहरू लाग्नु भएको छ, हामी लाग्नुपर्छ, तपाईँले लाग्नुपर्छ, त्यही भन्न चाहन्छु। तर यहाँ एउटा कुरो यस्तो भन्ने छ नि त मङ्गल सर, नेपालीमा चाहिँ ट्रान्सलेसन गरेको थोरै पेज छ, इङ्ग्लिसमा चाहिँ 72 पेज समथिङ बढी पेज छ। इङ्ग्लिसमा जुन लेखेको कुरा चाहिँ एमसिसीसँगको सम्झौता फरक छ, यता चाहिँ फरक छ भन्ने ओरिजिनल ड्राफ्ट हजुर अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवासँग छ। त्यो जनतालाई देखाउन सकिन्छ होइन, त्यो ट्रान्सलेसनले कसैले पनि गरेको छैन, त्यो बेकार हुन्छ। कसैलाई दिएको छ नि विज्ञहरू यो धारा यदि धारा उति धारा भन्छ नि, त्यो बेकार हो क्या। ओरिजिनल ड्राफ्ट त्यहाँ सरकारका मातहतका विज्ञहरूसँग मात्र छ, झमलासँग छ, भीमरावसँग छ। त्यसको डिटेल तपाईँले के लाउनु भयो? ओ के लाउनु यसको, त्यसको डिटेल मैले भने नि, मैले के बुझ्यो भने त्यसको डिटेल के मैले अध्ययन गरिरहेको छु। तर जुन खालको पछिल्लो समयमा बजारमा आएर त्यसलाई बन्गाउने
हैन नेपालमा प्रश्न बाँधिनु त्यो भित्रका बुदाहरू सबै क्लियर छन् नेपालको हितमा छन् त्यसमा नेपालको राष्ट्रघाती कुनै छ कि छैन प्रश्न भयो राष्ट्रघाती कुनै छैन त्यसलाई चाहिँ राजनीतिकरण गरेर सस्तो लोकप्रियताको नाउँमा यो राष्ट्रघाती छ संविधानभन्दा माथि छ कानुन खराब छ त्यो बेकार हो कानुन मन्त्रीले गरे हो नि त कानुन मन्त्रीलाई कानुन सिकाउने एमसीसी के भन्ने कुराहरू अनि एउटा कुरो एमसीसीले कुरामा चाहिँ एउटा कुरा यस्तो समेटेको छ एमसीसी नेपालको कानुनभन्दा माथि रहेर काम गर्ने त्यो गलत हो त्यो भरम हो छोटो मिठो ल यो कार्यक्रम सक्नु थ्यांक यू त्यो भरम हो है